सबैजनालाई फेरि पनि येशु ख्रिस्टको नाममा जय मसी। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु अनि कृपया तपाईँहरूले आफ्नो नोट कपीहरू छ है त्यो नोट कपीहरूलाई चाहिँ अगाडि राख्नु भएर वचनहरूलाई टिप्नुहोस् भनिकन म अनुरोध गर्न चाहन्छु। आउनुहोस् हामी आजको वचनमा प्रवेश गर्नेछौँ अनि आजको वचन चाहिँ हामी इजरायलीहरूको जीवनमा घटेको घटनाहरूबाट हामी हेर्न जाँदैछौँ है इजरायलको जीवनमा घटेको घटनाबाट सुन्दै हुनुहुन्छ है त। आज चाहिँ हामी के हेर्न जाँदैछौँ त भन्दाखेरि इजरायलीहरूको जीवनमा घटेको घटनाबाट चाहिँ हामीले के कुरालाई सिक्न सक्दछौँ त भन्ने कुरालाई हामी हेर्न जाँदैछौँ। अब इजरायलीहरूको पृष्ठभूमिलाई अलिकति म तपाईँहरूलाई बताउन चाहन्छु संक्षिप्तमा जुन चाहिँ हामी यो चाहिँ प्रस्थान एक अध्यायबाट सुरु हुँदछ है तपाईँहरूले प्रस्थान एकदेखि यो चाहिँ एघार अध्यायसम्म चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ है प्रस्थान एक अध्यायदेखि। अब हामीलाई थाहा छ प्रस्थान एक अध्यायसम्म आइपुग्दै गर्दाखेरि चाहिँ इजरायलीहरू चाहिँ कहाँ हुन्छन् त भन्दाखेरि कहाँ हुन्छन् इजिप्टमा हुन्छन् होइन। इजिप्ट भनेको के हो त नेपालीमा मिश्र देशमा चाहिँ हुँदछन्। अब हेर्नुहोस् है यहाँनिर चाहिँ मिश्र देशमा हुँदाखेरि चाहिँ नि जब योसेफलाई चाहिँ सबैले चिन्थे होइन योसेफलाई सबैले चिन्दै गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ एकदमै है राजाले पनि एकदमै अनुग्रह गर्ने होइन निगाहमा हुने उनीहरूलाई चाहिँ त्यस्तो दुःख कष्ट त्यस्तो कुराहरू केही पनि थिएन होइन केही पनि थिएन उनीहरूलाई आराम थियो। तर तर यहाँ बाइबलले चाहिँ के कुरालाई बताउँदछ भने नि जब युसेफलाई नचिन्ने एकजना राजा उठे भनेर भन्दछ क्या है एकजना राजा आए। अब त्यस पश्चात चाहिँ के हुन थाल्यो त भन्दाखेरि इजरायलीहरूलाई चाहिँ एकदमै है कामहरू पनि कडा कडा कामहरू लगाउने एकदमै उनीहरूलाई पेलाउने होइन दुःख दिने काम गरिन थाल्यो। अब हामीले हेर्छौँ भने नि यहाँ कस्तोसम्म लेखिएको छ भने नि उनीहरूलाई यति यति उनीहरूलाई साह्रो कामहरू लगाए कि यति कुराहरू गराए कि नि उनीहरूको जीवनै तितो बनाइदिए भनेर लेखिएको छ कि सुन्दै हुनुहुन्छ उनीहरूको जीवन कस्तो बनाइदिए अरे एकदमै तितो बनाइदिए भनेर चाहिँ नि बाइबलमा लेखिएको छ। अब उनीहरूको जीवन एकदमै तितो बनाइदिए उनीहरूलाई एकदमै साह्रो पर्यो त्यसपछि धेरै समयको बादमा चाहिँ उनीहरूले के गर्दछन् त भन्दाखेरि परमेश्वरलाई उनीहरूले चाहिँ पुकार्दछन् परमेश्वर हामीलाई बचाउनुहोस् है हामीलाई चाहिँ तपाईँको निगाह भएको होस् भनेर चाहिँ नि उनीहरूले चाहिँ उनीहरूको चिच्याहट चाहिँ नि परमेश्वर समक्ष चाहिँ पुग्दछ सुन्दै हुनुहुन्छ। अनि जब परमेश्वरको समक्ष पुग्दछ परमेश्वरले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि इसाक याकुब अब्राहमसँग गर्नुभएको वाचालाई चाहिँ उहाँले फेरि सम्झनुहुन्छ अनि त्यसपछि के गर्नुहुन्छ त भन्दाखेरि उहाँले चाहिँ अब त्यो इजरायलीहरूलाई चाहिँ जुन दासत्वमा परेका थिए इजिप्टमा होइन त्यहाँबाट चाहिँ छुटाउनको निम्ति परमेश्वरले कसलाई चुन्नुहुन्छ त कसलाई चुन्नुहुन्छ मोसालाई चुन्नुहुन्छ। हेर्नुहोस् है यहाँनिर चाहिँ फेरि मोसाको जन्म भइसकेको छ। अब यहाँबाट चाहिँ के भयो मोसाको बोलावट चाहिँ सुरु भएको छ हामी देख्न सक्दछौँ है मोसाको जन्म भइसकेको छ र बुलावट भयो अब के गर्नको निम्ति इजरायलीहरूलाई दासत्वबाट छुट्याउनको निम्ति। अनि अब त्यो भइसकेपछि चाहिँ सुन्नुहोस् है अनि इजरायली अब मिश्रमा चाहिँ जाऊ भनेर चाहिँ नि होइन फारो राजाका जाऊ र परमप्रभु परमेश्वरले चाहिँ भन्नुभएको छ होइन मेरो जातिलाई चाहिँ छोडिदेऊ भनेर भन्नुभएको छ भनेर चाहिँ भन भनेर चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ मोसालाई पठाउनु हुन्छ। अब हेर्नुहोस् है अनि मोसा अब यहाँ बिचमा पनि धेरै घटनाहरू भएको छ है मोसाले चाहिँ म बोल्न सक्दिनँ मेरो जिब्रो चाहिँ एकदमै बाक्लो छ बिस्तारै म बोल्न सक्दिनँ भनेर एकदमै है परमेश्वरलाई चाहिँ भनेका कुराहरू पनि छन्। तर अब हामी सिधै अब कहाँ जान्छौँ भने परमेश्वरले मोसा र हारुनलाई चाहिँ अब सिधै फारोकोमा पठाउनु भएको र उनीहरू चाहिँ फारो राजाकोमा पुगेको घटनामा चाहिँ अब हामी त्यहाँबाट सुरु गर्छौँ है त। अनि त्यहाँनिर पुगिसकेपछि चाहिँ पठाइदिनुहोस् छुट्याइदिनुहोस् परमप्रभु परमेश्वरले चाहिँ यस्तो भन्नुभएको छ
भनेर चाहिँ जब भन्दछन् तब फारोले चाहिँ के भन्दछन् त सुन्नुहोस् है, फारोले चाहिँ के भन्दछन् भने नि यो पद चाहिँ हामी पढौँ न, प्रस्थान 5 अध्याय 5:1 पढिदिनुहोस् त ब्रदर जो, प्रस्थान 5:1। त्यसपछि मोसा र हारुन भित्र गएर फारोलाई भने, परम प्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, मेरो प्रजालाई जान दे कि तिनीहरूले मेरा निम्ति उजाड स्थानमा चाड मनाऊ। दुई पद अब फारोले भने, परम प्रभु को कि म उसको कुरा मानु र इजरायललाई जाउँ जान दिउँ, म न त परम प्रभुलाई चिन्छु न इजरायललाई जान दिन्छु। हेर्नुहोस् त, मोसा र हारुन गएर चाहिँ फारोलाई होइन जान दिनुहोस् भनेर भन्दै गर्दाखेरि चाहिँ फारोले चाहिँ के भन्यो, म त चिन्दिनँ, को हो परमप्रभु, होइन म किन मानु उसले भनेको कुरा भनेर चाहिँ नि यहाँ यस्तो कुराहरू जवाफहरू फर्काएको कुरा हामी देख्न सक्दछौँ होइन। अब यस्तो हुँदा हुँदा उसले चाहिँ फारोले चाहिँ के गरेनन् त भन्दाखेरि फारोले चाहिँ परमेश्वरको जातिलाई होइन जान चाहिँ दिनु भएन होइन। परमेश्वरको जातिलाई अब जानै नदिइसकेपछि चाहिँ दासत्वबाट छोड्नै नखोजिसकेपछि चाहिँ अब के भयो त भन्दा परमेश्वरले चाहिँ के गर्नुभयो त भन्दा विभिन्न विपत्तिहरू चाहिँ पठाउनु भयो। अब बल्ल यहाँ विपत्तिको कुरा आउँदछ होइन। हामीले हेर्छौँ भने चाहिँ बाइबलमा चाहिँ नि 10 वटा विपत्तिहरू पठाइएका कुराहरू हामी देख्न सक्दछौँ होइन। पहिलो विपत्ति चाहिँ के छ त भन्दाखेरि, पहिलो विपत्ति चाहिँ पानीलाई रगतमा परिणत गर्ने होइन। अब के भयो त भन्दाखेरि सुन्नुहोस् है, पहिलो विपत्ति चाहिँ फेरि यो चाहिँ सबै इजरायलीहरूको लागि पनि थियो र साथसाथै कसको लागि, इजिप्सियनहरूको लागि पनि, मिस्रीहरूको लागि पनि थियो है, यो चाहिँ सबैलाई परेको थियो। अनि यो विपत्तिमा चाहिँ यस्तो भयो, हामी संक्षिप्तमा हेर्छौँ विपत्तिको बारेमा पनि सुन्छौँ। यो विपत्तिमा चाहिँ के भयो त भन्दाखेरि सबै पानी चाहिँ के भयो, रगत भयो। अब रगत भइसकेपछि के हुन्छ, पुरै गनाएर होइन एकदमै, अब सबै पानी नै रगत भएपछि त अब पानी खाने खाने अवस्था नै छैन होइन। एकदमै गाह्रो भएर गनाउन थाल्यो, एकदमै गाह्रो भयो। अनि त्यसको 7 दिन पश्चात चाहिँ फेरि अर्को विपत्ति आयो भनेर भन्दछ होइन। अर्को विपत्ति, दोस्रो विपत्ति चाहिँ के हो त भन्दाखेरि फ्रग्स, भ्यागुताको होइन, भ्यागुता। अब हेर्नुहोस् है, भ्यागुता चाहिँ नि कहाँबाट आयो त भन्दा नाइल रिभरबाट आयो। अब नाइललाई चाहिँ उनीहरूले चाहिँ उनीहरूको एकदमै पवित्र होइन पवित्र रिभर, अनि त्यसपछि गडेसेस भनेर पुज्ने, अब त्यहाँबाट आयो फ्रग आयो नि त होइन। भ्यागुतै भ्यागुता आइसकेपछि त अब भ्यागुतालाई पनि त उनीहरूले मान्थ्यो पुज्थ्यो होइन। अब भ्यागुतालाई कसरी मार्ने, यो पनि एकदमै कठिन अवस्था भयो उनीहरूको लागि होइन। अब यस्तो हुँदै हुँदै तेस्रो आयो, तेस्रो चाहिँ जुम्रा, जुम्राको विपत्ति। जुम्रै जुम्रा हेर्नुहोस् त, बालुवा सरी चाहिँ जुम्रा चाहिँ सबैतिर चाहिँ आयो क्या। अनि पनि के थियो त भन्दाखेरि इजरायलीहरूको लागि, इजिप्सियन सबैको लागि चाहिँ भएको हामी देख्न सक्दछौँ। ए माफ गर्नु होला, तेस्रोसम्म नै हो। र त्यसपछि चाहिँ चौथोमा चाहिँ के भयो त भन्दाखेरि झिँगा होइन। अब त्यो झिँगाको विपत्ति पनि आयो, झिँगा झिँगै झिँगा झिँगै झिँगा झिँगै झिँगा भएपछि के हुन्छ हेर्नुहोस् त, हाम्रो घरतिर अलिअलि झिँगा उडेर आयो भने पनि, भुँ भुँ गऱ्यो भने पनि हामीलाई के हुन्छ, एकदमै झिझार लाग्छ क्या है, कति झ्याझ्या गरेको, कति डिस्टर्ब गरेको भन्ने लाग्छ क्या हामीलाई। तर झिँगै झिँगा आउँदै गर्दा त कस्तो भयो होला सुन्नु अवस्था है, हामीले कल्पना पनि गर्नको लागि गाह्रो छ क्या। 2-4 वटा झिँगा आउँदा त हामीलाई यस्तो हुन्छ भने, झिँगै झिँगा उडेर आउँदाखेरि चाहिँ के हुन्छ होला हो। अनि झिँगाको विपत्ति पनि आयो। अब हेर्नुहोस् है, झिँगापछि चाहिँ के भयो त भन्दाखेरि, झिँगा आइसकेपछि चाहिँ अब पाँचौँ विपत्तिमा चाहिँ के भयो, झिँगा आइसकेपछि के हुन्छ, झिँगाले त एकदमै फोहोर गर्छ हो। अर्को विपत्ति आयो, त्यो विपत्ति चाहिँ एकदमै कष्टदायक महामारी आयो क्या। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ यो बाइबलमा एकदमै मजाले यो पहिलो दोस्रो तेस्रो चौथो भनेर सबै लेखिदिएको छ। कष्टदायक महामारीहरू आयो, त्यसमा चाहिँ धेरै है एनिमल्सहरू चाहिँ मरेको छन् होइन, गाईबस्तुहरू मरेको घटनाहरू छन्। अब त्यस पश्चात के भयो त, छैटौँमा पिलाहरू निस्क्यो
पिला है, पिलोहरूले आएर चाहिँ एकदमै ठुल्ठुलो पिलो आएर एकदमै गाह्रो बनाइदियो सरस्वती। अहिले हामी 10 वटा प्लेग्सहरूलाई हेर्दैछौँ है। त्यसपछि असिना आयो, असिना फेरि कत्रो ठुल्ठुलो असिना र साथमा असिनाको साथमा आगो पनि बर्सेको थियो भनेर भन्दछ। र आठौँमा सलह आयो, सलहले के गर्छ त भन्दाखेरि सबै बालीहरूलाई चाहिँ तहस नहस होइन, जति पनि रोपेका छन् सबै कुराहरू चाहिँ के गरिदिन्छन्, तहस नहस गरिदिन्छन्। अस्ति सायद 2023 सालमा हुनुपर्छ, सलह चाहिँ कता कता आएर चाहिँ होइन बारीभरि बसेको हामीले देखेका छौँ होइन, इन्डियातिर कता कता त आएर धेरै एकदमै विनाश गरेको हामीले देखेका छौँ। हो त्यस्तै त्यो समयमा पनि पुरै सलै सला आएर चाहिँ के गरिदियो, एकदमै सबै कुराहरू चाहिँ तहस नहस गरिदियो होइन। त्यसपछि 9 विपत्ति चाहिँ के आयो त भन्दाखेरि अन्धकार भयो, देश नै पुरै अन्धकार भयो। त्यो अन्धकार चाहिँ फेरि होइन कस्तो अन्धकार हो भने यहाँबाट अरूलाई देख्नै नसक्ने के, हेर्नुहोस् त बत्ती बालेन भने म यहाँ छु मैले तपाईँहरूलाई देख्न सक्दिनँ, हो यस्तो घनघोर अन्धकार भयो। कति दिनसम्म? 3 दिनसम्म भनेर भन्दछ। हेर्नुहोस् है अन्धकार, पुरै अन्धकार भयो। हो त्यसको विपत्ति आयो, र अन्तिम विपत्ति चाहिँ के हो त, अन्तिम विपत्ति के हो त भन्दाखेरि जन्मेको पहिलो छोरो चाहिँ मर्ने होइन। अनि त्यो बेलामा चाहिँ त्यो कुरा पनि भएर, अनि त्यही बेलामा चाहिँ पहिलो पटक चाहिँ पास ओभर यानि कि निस्तार चाड चाहिँ मनाइयो। र त्यस पश्चात फारो राजाले चाहिँ के गरिदिए, के गरिदिए इजरायलीहरूलाई चाहिँ जाऊ, अब तिमीहरू यहाँ नबस जाऊ भनेर चाहिँ पठाइदिए। अब हेर्नुहोस् है 1, 2, 3 विपत्ति चाहिँ इजरायलीहरूको लागि पनि थियो र इजरायलीहरू पनि परे र इजिप्सियन मिस्रीहरू पनि परे भने बाँकी सबै विपत्तिहरू चाहिँ मिस्रीहरूको लागि मात्रै थियो। बाँकी 4थौँ, 5औँ, 6ठौँ चाहिँ हामी देख्न सक्दछौँ है त। अब यो चाहिँ विपत्तिको कुराहरू भयो। अब सुन्नुहोस् है, तर अब यो जति विपत्तिहरू आउँदै जान्छन् नि, विपत्ति आउँदै गर्दाखेरि चाहिँ झनै फारोको मन चाहिँ के भएको छ, कठोर भएको छ होइन। किन जान दिने, कठोर झन् कठोर झन् कठोर भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र त्यस पश्चात कठोर हुँदै जाँदाखेरि चाहिँ बिच बिचमा चाहिँ नि फारोले चाहिँ के पनि गरेको छ भने, अब होइन सम्झौता गरौँ न भन्ने कुराहरू पनि, सम्झौताको प्रस्ताव पनि चाहिँ मौसालाई राखेका छन्। बुझ्दै हुनुहुन्छ, के राखेका छन्, सम्झौताको प्रस्ताव पनि बिच बिचमा राखेको छन्। अब कहाँ राखेको छन्, के हो यसको अर्थ त अहिले हामी हेर्ने नै छौँ। र यति कुरालाई अब हामीले पृष्ठभूमिलाई हामीले हेरिसकेपछि अब यहाँनिर याद गर्नुपर्ने कुरा चाहिँ कतिवटा छन् त भन्दाखेरि इजिप्ट, सुन्नुहोस् है मिश्र, र त्यसपछि मिश्रको राजा फारो, सुन्नुहोस् है फारो मैले त्यहाँ बोर्डमा पनि लेखिदिएको छु है सबै कुरा। तेस्रो इजरायली जाति जो चाहिँ फारोको कब्जामा थिए, मिश्र देशमा थिए होइन। चौथो मोसा। हो यो 4वटा पात्रहरूलाई चाहिँ हामीले एकदमै ध्यानमा राख्नुपर्ने हुँदछ। र साथसाथै सुन्नुहोस् है यति कुरा त हो नै, र साथसाथै 4वटा सम्झौता चाहिँ फारोले गरेका छन्। कतिवटा सम्झौता, 4वटा सम्झौता। हो आज हामी यही 4वटा सम्झौता चाहिँ के थिए त भन्ने विषयमा नै आज हामी वचन सुन्नेछौँ। पहिलो कुरा मिश्र फारो, त्यसपछि इजरायल लिजाति होइन, त्यसपछि मोसा। हो यो 4वटाको अर्थलाई पनि हामी हेर्नेछौँ। र साथसाथै सुन्नुहोस् है 4वटा सम्झौताहरूले के कुरालाई दर्शाउँदछ भन्ने कुरालाई पनि हामी हेर्नेछौँ। आमेन। बुझ्दै हुनुहुन्छ है, मैले बोर्डमा प्रष्टै लेखिदिएको छु, तपाईँहरूले पछि सार्नु पनि सक्नुहुन्छ, त्यहाँ हेर्नु पनि सक्नुहुन्छ, ताकि तपाईँहरूलाई सहज होस्। अब हेर्नुहोस् है बाइबलले के भन्दछ त भन्दाखेरि नि, पुरानो करारमा लेखिएका कुराहरू चाहिँ हाम्रो निम्ति हो, हामीलाई सुधार्नको निम्ति, आशा दिनको निम्ति भनेर चाहिँ लेखिएको छ के। आमेन। बुझ्दै हुनुहुन्छ हो। आउनुहोस् हामी यो पदलाई हामी हेरौँ त, रोमी 15:4 पद, रोमी सिस्टरले नै पढिदिनुहोस् त, रोमी 15:4। रोमी 15:4
आमेन। हेर्नुहोस् त, पहिल्यै लेखिएका ती कुराहरू, पहिल्यै लेखे नि होइन यी सबै, यो कुरा अहिले हामीले जुन इजरायलीहरूको जीवनमा घटित भएको घटनालाई हामीले सुन्यौँ हेऱ्यौँ, यो अहिले भएको घटना हो हजुर, यो अहिले भएको घटना हो, यो कहिले भएको हो, पहिल्यै भएको घटना हो नि त होइन। पहिल्यै भएको घटनाहरू चाहिँ किन चाहिँ यहाँ दस्तावेज गरियो त बाइबलमा, किनभने किन हाम्रै शिक्षाका निम्ति हो। त्यसो भए उनीहरूको जीवनमा घटित भएको घटनाबाट चाहिँ हामीले के शिक्षा पाउन सक्छौँ त होइन र, उनीहरूको जीवनमा घटित भएको घटनाबाट के शिक्षा हामी लिन सक्छौँ, त्यही कुरा आज हामी हेर्न जाँदैछौँ। शिक्षा छ भनेको छ नि त होइन र, त्यसो भए त शिक्षा त हुनुपर्छ र। अब हेर्नुहोस् है, लेखेका थिए ताकि किन त शिक्षाको निम्ति, अनि अर्को हामीले धीरज हो धैर्य धारण गर्नको निम्ति पवित्र शास्त्रहरूको सान्त्वनाद्वारा आशा पाउन सकौँ भनेर लेखियो अरे। आमेन, हालेलुया। ती सबै कुराहरूबाट चाहिँ हामीले, हामी भनेको को हो, हामी भनेको यहाँ मण्डलीले, आमेन, मण्डलीको निम्ति चाहिँ, मण्डलीले चाहिँ उनीहरूको जीवनलाई हेरेर है त्यो दस्तावेज गरिएको घटनाहरूलाई हेरेर चाहिँ उनीहरूले आशा पाउन सकोस्, आमेन, अनि शिक्षा पाउन सकोस् भनेर चाहिँ लेखिए भनेर बाइबलले बताउँदछ। त्यसो भए आज हामीले के शिक्षा पाउन सक्छौँ त्यो कुरालाई हामी हेर्नेछौँ र साथसाथै अर्को पनि दृष्टिकोणबाट हामी यसलाई बुझ्न सक्छौँ। अर्को भनेको चाहिँ के हो त भन्दा, पुरानो करार चाहिँ के हो त, टाइप हो होइन र, एन्टी टाइप चाहिँ ख्रिस्टमा पुरा हुँदछ भनेर पनि त बाइबल लेखेको छन् छैन र। कलसी 2:16-17 पद पढिदिनुहोस् त, त्यो पनि ब्रदर जोएल पढिदिनुहोस् त। कलसी 2:16-17 यसकारण खानै कुरा वा पिउने कुराको विषयमा वा चाडको विषयमा वा औँसी वा विश्राम दिनको दिनहरूको विषयमा कसैले तिमीहरूलाई त्यहाँ न्याय नगरोस्, यी चाहिँ आउन लागेको कुरा हो, शरीर त क्रिस्टको हो। आउन लागेको कुरा के हुन्, छाया हुन्, शरीर त क्रिस्टको हो, आमेन। सबै कुरा चाहिँ केमा पुऱ्याउँदछ, क्रिस्टमा पुऱ्याउँदछ। त्यसो हो भने त्यो केही कुराको टाइप हो के है, केही कुराको चाहिँ के हो त, रूप हो, प्रतिरूप चाहिँ केमा पुऱ्याउँदछ, ख्रिस्टमा। त्यसो भए टाइप एन्ड एन्टी टाइपको नजरमा पनि हामी यो कुरालाई, दृष्टिकोणमा पनि हामी हेर्न सक्छौँ र शिक्षाकोमा पनि हामीले यसरी हेर्न सक्छौँ, आमेन। अब के हो त भन्ने कुरा आज हामी हेर्नेछौँ ल। मैले पहिल्यै भनिहालेँ तपाईँहरूलाई, मिश्र देशमा हो, मिश्र देशमा थिए नि त होइन र, इजरायलीहरू त मिश्र देशमा के भएका थिए, दासत्वमा परेका थिए। त्यसो भए इजरायल, माफ गर्नु होला, इजिप्टको अर्थ चाहिँ के हो त भन्ने कुरालाई हामी पहिलो हेर्नेछौँ। इजिप्ट जुन कुरा सबैभन्दा पहिले प्रकाश 11:8 पद पढिदिनु होइन, म अनुरोध गर्न चाहन्छु ब्रदर अमरलाई, प्रकाश 11:8 पहिलो अर्थ हामी हेर्न जाँदैछौँ इजिप्टको। इजिप्टले केलाई दर्शाउँदछ त, प्रकाश 11:8 हेर्नुहोस् त, यहाँनिर मिश्र भन्ने शब्द देख्नुभयो, पढ्नुभयो है, यहाँ चाहिँ के छ, महान सहरको सडकमा भनेको छ है, यो महान सहर। अब यो महान सहरको बारेमा चाहिँ हामी प्रकाश 18:2 पनि हामी पाउन सक्छौँ, महान सहर बेबिलोन भनिएको छ होइन, बेबिलोन 18:2, यो 18:2 पद, 18:2 पद पनि पढिदिनुहोस् त एकपल्ट ब्रदर अमरै पढिदिनुहोस् त।
प्रकाश 18:2। हेर्नुहोस् त, तपाईँहरूलाई केही याद आयो यो पद पढ्दै गर्दाखेरि? हामीले पहिले नै एउटा विषयमा होइन धेरैमा हेरेका छौँ, तर एकदमै विशेष गरी एउटा विषयलाई अध्ययन गर्दै गर्दा त्यसको बारेमा वचन सुन्दै गर्दाखेरि यो पदलाई हामीले लिएका थियौँ, एउटा प्याराबल्ससँग रिलेटेड गरेर। याद आयो केही? कुन प्याराबल्स होला? दृष्टान्त। यहाँ हेर्नुहोस् त, चरा भनेको छ हो, कहाँसँग कुनै याद आयो? मैले क्लु दिएँ नि, चरा हो, रायोको बिउको दृष्टान्तमा हामीले हेरेका थियौँ नि होइन। बर्ड्सले चाहिँ के कुरालाई जनाउँदछ भनेर हामीले हेरेका थियौँ? शैतानलाई जनाउँदछ भन्ने कुरा। अब बर्ड्स चाहिँ कहाँ छ त? यहाँ हेर्नुहोस् त, बेबिलोन भनेको छ नि होइन। हो, यो चाहिँ के हो? फल्स रिलिजियस चर्च सिस्टमलाई जनाउँदछ बेबिलोनले। बुझ्नुभयो? हामीले हेऱ्यौँ नि यो कुरा होइन। अब हेर्नुहोस् त, यहाँ पनि महान सहर भनिएको छ। अब फेरि फर्केर आउँदा हामी 11:8 पनि महान सहर भनिएको छ, अब बेबिलोनलाई जनाउँदछ। बेबिलोनलाई चाहिँ के पनि भनिन्छ अरे आत्मिक हिसाबमा? सदोम र मिश्र पनि भनिन्छ। हो, के भनिन्छ अरे? सदोम पनि भनिन्छ र मिश्र पनि भनिन्छ भनेर यहाँ लेखेको छ नि। हो, जहाँ हाम्रा प्रभु पनि क्रुसमा टाँगिनु भयो, हाम्रो प्रभु येशु ख्रिस्ट सदोम र मिश्रमा टाँगिनु भएको हो र हो, होइन? कहाँनिर? इजरायलमा हो। तर यहाँ प्रष्ट के लेखेको छ? आत्मिकी भनेको छ नि त। हो, त्यसो भए यो सदोम र मिश्रले पनि के कुरालाई जनाउँदो रहेछ? फल्स रिलिजियस सिस्टम, चर्च सिस्टमलाई जनाउँदछ। बुझ्नुभयो? इजिप्टको अर्थ बुझ्नुभयो? व्यक्ति होइन है, व्यक्तिलाई हामीले भन्दैनौँ, तर करप्ट रिलिजियस सिस्टम। बुझ्दै हुनुहुन्छ? हो, इजिप्टले चाहिँ त्यो कुरालाई जनाउँदो रहेछ। अब हेर्नुहोस् है, इजिप्टको राजा को थियो त यहाँ? फारो हो। त्यसो भए त्यो सिस्टमको राजा चाहिँ अब को हो त? गड अफ दिस वर्ल्ड, गड अफ दिस वर्ल्ड हो, संसारको देव। बुझ्दै हुनुहुन्छ? फारोले त्यो कुरालाई दर्शाउँदछ। दुईवटा अर्थ हामीले हेऱ्यौँ। अब इजरायलीहरू चाहिँ कहाँ थिए त? इजरायलीहरू कहाँ थिए? मिश्रमा। भन्नुको मतलब फल्स रिलिजियस चर्च सिस्टममा छन् हो, र साथसाथै कसको अधीनतामा थिए? कसले रोकेर राखेको थियो? फारोले। अब यसलाई केले जनाउँदछ त भन्दा, नयाँ करारमा अब हामीले हेर्छौँ भने हो, यसको एन्टी टाइपलाई हामीले हेर्छौँ भने चाहिँ के भयो त भन्दाखेरि, आत्मिकी इजरायललाई जनाउँदछ है। जुन गलाती 6:16 हामी पाउँदछौँ, ऊ चाहिँ के हो त? आत्मिकी इजरायलीहरू चाहिँ मण्डली हो। बुझ्दै हुनुहुन्छ? मण्डली हो। अब हेर्नुहोस् है, यहाँसम्म आइपुग्दै गर्दा हामीले के कुरालाई बुझ्यौँ त भन्दाखेरि, परमेश्वरको मण्डली, साँचो मण्डली चाहिँ नि कसको कसको हातमा छन् र कहाँ अड्केका छन् त भन्दाखेरि, फल्स रिलिजियस चर्च सिस्टममा चाहिँ के गरेका छन्? अड्केका छन्, दासत्वमा परेका छन्। तर परमेश्वरले के गर्नुभयो छुट्याउनको निम्ति? मोसा पठाउनु भएको छ नि त होइन। अब मोसाले के कुरालाई जनाउँदछ त भन्दाखेरि, मोसाले चाहिँ हाम्रो येशु ख्रिस्टलाई चाहिँ जनाउँदछ। बुझ्दै हुनुहुन्छ? मोसा, मोसा अगमवक्ताले के पनि भन्नुभएको छ भने, म जस्तै एउटा अगमवक्ता उठ्नुहुनेछ भनेर पनि यहाँ भनेको कुरा हामी पाउँदछौँ। र मोसा र येशु ख्रिस्टको बारेमा चाहिँ धेरै है, एकदमै टाइप एन्ड एन्टी टाइप धेरै मिल्छ। म पढ्दै थिएँ, अध्ययन गर्दै थिएँ, 15 मैले भेट्टाएँ होइन। त्यो तपाईँहरूलाई अब भोलि पर्सि अध्ययन गर्दै जानु हुँदाखेरि हामीले प्रभुको अनुग्रहमा सिक्दै जान्छौँ त्यो कुराहरू। तर आज हामी यति मात्रै हेर्छौँ। मोसाले चाहिँ कसलाई जनाउँदछ, दर्शाउँदछ यहाँ? कसलाई? हजुर, हो, येशु ख्रिस्टलाई। अब येशु ख्रिस्टले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि, छुट्टाएर चाहिँ ल्याउनुहुन्छ। कहाँबाट? मिश्रबाट। मिश्रले के कुरालाई जनाउँदछ? फल्स रिलिजियस चर्च सिस्टमबाट चाहिँ मोसाले चाहिँ के गर्ने गर्दैछन् त भन्दा, निकालेर ल्याउँदैछन्। भन्नुको मतलब, येशु ख्रिस्टले चाहिँ
त्यो सिस्टमबाट चाहिँ निकालेर ल्याउनुहुन्छ। उसले एकदम डिस्टर्ब गर्दैछ है। यतिसम्म बुझ्नुभयो तपाईँहरूले? हजुर बुझ्नुभयो, अब अगाडि बढ्दा हुन्छ ल है त। अब यति कुरालाई अब हामीले बुझिसकेपछि यीशुले त अब मोसाले त के गर्न खोजेका छन् त्यो घटनामा, इजरायलीहरूलाई त पूर्ण तौरले निकाल्न खोजेका छन् नि होइन, हो नि हो। यीशु ख्रिस्टले पनि यसरी नै अब यी वचनहरूद्वारा हेर्नुहोस् है, यी वचनहरूद्वारा चाहिँ जो चाहिँ फल्स रिलिजियस चर्च सिस्टममा अडिएका छन् नि होइन, उहाँको जातिहरू, त्यो जातिलाई चाहिँ नि वचनद्वारा है, ख्रिस्टको वचनद्वारा चाहिँ त्यहाँबाट चाहिँ निकाल्न खोज्दै हुनुहुन्छ क्या। तर फारोले गड अफ दिस वर्ल्डले आउन दिन्छ त, आउन दिन्छ कि दिँदैन? आउन दिँदैन नि होइन, उसले रोक्न खोज्छ नि, जसरी हुन्छ रोक्न खोज्छ। अब रोक्न खोज्दै गर्दाखेरि चाहिँ नि के भयो त भन्दाखेरि, अब इन बिट्विन हो, बिच बिचमा चाहिँ उसले के गर्न थाल्यो, अब सम्झौता गर्न थाल्यो है, बिच बिचमा चाहिँ सौदा गर्न थाल्यो क्या। अब ती सौदाहरू चाहिँ के हुन् त, के सौदा गर्न थाल्यो त अब भन्ने कुरालाई चाहिँ अब हामी जानेछौँ हेर्नलाई है। त अब यो चारवटाको अर्थलाई हामीले बुझिसकेका छौँ नि होइन, यतिलाई बुझिसकेपछि अब के सौदा चाहिँ नि यो गड अफ दिस वर्ल्ड, यस संसारको देवले चाहिँ गर्छन् त भन्ने कुरालाई अब हामी हेर्न जाँदैछौँ। पहिलो सम्झौतालाई अब हामी हेर्नेछौँ, जुन कुरा प्रस्थान 8:25 हामी पाउँदछौँ। सिस्टर रोमी पढिदिनुहोस् त, प्रस्थान 8:25 पद। हेर्नुहोस् त के भन्यो, यो चाहिँ नि चौथो विपत्ति पश्चात चाहिँ उसले सम्झौता गर्न थालेको है, किनकि विपत्ति बढ्दै थियो नि होइन, विपत्ति एकदमै आउँदै थियो नि त नि, त्यो हुँदै गर्दाखेरि चाहिँ उसले के गर्यो त भन्दाखेरि सम्झौता गर्न थाल्यो। सम्झौतामा चाहिँ के भन्यो त, पहिलो सम्झौतामा चाहिँ हेर्नुहोस् त, जाओ हो, जाओ तिमीहरू, जाओ तिमीहरू जान चाहन्छौ होइन, जाओ सुन्नुहोस् है, तर यहाँ के लेखेको छ, यही देशमा आफ्नो परमेश्वरका निम्ति बलि चढाओ। कहाँनिर चलाओ चढाओ, यही देशमा, यही देशमा भने कुन देश, मिश्रमै बसेर चाहिँ के गर त तिमीहरू, के गर बलि चढाओ। अब एन्टिटिपिकल्ली चाहिँ के हुन्छ त भन्दाखेरि, उसले भन्न खोजेको सुन्नुहोस् है, फारोले भन्न खोजेको चाहिँ यहाँ के हो त भन्दाखेरि, सम्झौता के चाहिँ के दिन खोज्यो त भन्दाखेरि, जाओ न त, जान त जाऊ, तर मिश्र देशबाट चाहिँ बाहिर नजाऊ, मिश्रमै बस होइन। एन्टिटिपिकल्ली चाहिँ के भयो त, गड अफ दिस वर्ल्डले के भन्छ त अन्त, ए परमेश्वरमा तिमीहरू जिउँदो बलि, तिमीहरूले आफैलाई जिउँदो बलिको रूपमा अर्पण गर्न चाहन्छौ, ठिक छ, तर कहाँ बसेर गर, यही फल्स रिलिजियस सिस्टममै बसेर चाहिँ के गर तिमी, यही फल्स रिलिजियस सिस्टममै बस, यहीँ बस, तर के गर बलि चाहिँ चढाओ भनेर चाहिँ उसले सम्झौता गर्न सिकायो कि, कसले, गड अफ दिस वर्ल्ड, बुझ्दै हुनुहुन्छ हेर्नुहोस् है। अनि यहाँ यो सम्झौता गर्न सिकायो क्या यस्तो। अनि यहाँनिर के हुँदछ त, अब मोसाले चाहिँ अब यहाँ हेर्नुहोस् है, मोसाले चाहिँ अब के भन्नुहुन्छ त पढिदिनुहोस् त फेरि 26 पनि। अब हेर्नुहोस् त, उनीहरूले त होइन, उनीहरू त के थिए, मूर्ति पूजकहरू, प्यागनहरू थिए होइन र, अब त्यस्तो ठाउँमा बसेर परमेश्वरको निम्ति है, ट्रु गड, वान ट्रु गडको निम्ति चाहिँ नि इजरायलीहरूले बलि चढायो भने चाहिँ के यिनीहरू रिसाउँदैनन्, यिनीहरूले हामीलाई ढुङ्गाले हान्दैन भनेर चाहिँ मोसाले भनेका छन्, बुझ्दै हुनुहुन्छ।
होइन, त्यहाँ बसेर हाम्रो वान ट्रु गडलाई हामीले वर्सिप गऱ्यो भने त यिनीहरूले हामीलाई ढुङ्गाले हान्दैन। अब एन्टी टिपिकली यो के भन्न खोजेको त भन्दाखेरि, है त्यहीँ बसेर हो उहाँको जाति है चर्च त्यहीँ बसेर त्यही मिश्रमै भन्नुको मतलब फल्स रिलिजियस सिस्टममै बसेर यदि वान ट्रु गडलाई चाहिँ जिउँदो बलिको रूपमा आफैले अर्पण गर्न खोज्दछ भने चाहिँ के गर्दछन् त भन्दाखेरि उनीहरूले चाहिँ ढुङ्गाले हान्दछन्। अब ढुङ्गाले हान्नु भनेको के हो त भन्दाखेरि कडा शब्दहरू बोल्दछन्, के कुरा गर्दैछौ तिमीहरू यस्तो, होइन विभिन्न अपवादहरू फैलाउने कुराहरू गर्दछन्। त्यहीँनिर बसेर गर्दै गर्दाखेरि होइन एकदमै भनेका कुराहरूलाई सुन्नुहोस् है, वचनका कुराहरूलाई विश्वास गर्दैनन्, होइन भन्दै गर्दाखेरि जति पनि कुराहरू भन्छन् सुनाउँछन् ती कुराहरू चाहिँ अब के नहुने भयो त भन्दा एक्सेप्टेबल हुँदैन नि त उनीहरूको साइडमा, होइन र त्यसो हुँदै गर्दाखेरि चाहिँ अब के हुनसक्छ होला, मण्डली चाहिँ के हुनसक्छ, कुल्ड अफ सेलाउन थाल्दछ क्या अनि त्यसपछि, बुझ्दै हुनुहुन्छ? हो गड अफ दिस वर्ल्डको चाहिँ नि हो संसारको देवको स्ट्राटेजी चाहिँ यही हो, यसै कारण त सम्झौता गर्दैछ, यहीँ बस न, यहीँ बसेर चढौ न बलिदान तिमीहरू के फरक परेर, तर त्यहाँ बस्नु चाहिँ के छ एकदमै रिस्की छ, ढुङ्गा खानुपर्छ हो। अनि अब यसो हुँदै गर्दा के हुन जान्छन् त भन्दा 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 नमानिसे चाहिँ के हुन्छ आफ्नो त्यो इनर्जी त्यो आफ्नो शक्ति त्यो जति पनि झिल परमेश्वरमा छ नि होइन, ओहो ल परमेश्वरको वचनहरू बाँड्नुपर्छ बुझाउनु पर्छ भन्ने कुराहरू चाहिँ ती सबै कुराहरू चाहिँ अब सेलाउन थाल्दछ। अनि बाइबलले यही कुरा हामी प्रष्ट प्रकाशकै पुस्तकमा हामी पाउँदछौँ है 3 अध्यायमा, त्यहाँ के लेखेको छ तिमीहरू चाहिँ कस्तो हुनुपर्छ भनेर लेखेको छ, तातो तातो न चिसो हुनु हुँदैन, तातो न चिसो भयो भने चाहिँ के मन तातो भयो भने त तातो पनि होइन चिसो पनि होइन, मन तातो भयो भने चाहिँ के गरिदिनुहुन्छ अरे परमेश्वरले चाहिँ उकालिदिनुहुन्छ भनेर भन्नुभएको छ नि होइन। त्यो उकालिनु भनेको चाहिँ के हो त भन्दा उहाँको राज्यमा है उहाँसँग सामेल हुन नपाउनु, बुझ्दै हुनुहुन्छ होइन, उहाँसँग राज्य गर्ने मौका चाहिँ गुमाउनु। यसै कारणले गर्दाखेरि फारोले दिएको कम्प्रोमाइजेस सम्झौतामा चाहिँ के गर्नु हुँदैन पढ्नु हुँदैन। उसले सम्झौता त किन गरेको हो त भन्दाखेरि उसलाई जान दिनै मन छैन क्या उसलाई, होइन बिल्कुलै कुनै पनि हालतमा चाहिँ के गर्नु मन छैन त उसलाई भन्दाखेरि मिश्रबाट चाहिँ यो जाति चाहिँ इजरायली जाति चाहिँ बाहिर जाँदै नजाओस्। त्यस्तै फल्स रिलिजियस चर्च सिस्टमको पनि त्यही नै हो, कहाँ नजाओस् वान ट्रु गडलाई चाहिँ होइन वर्सिप गर्न चाहिँ आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर्न चाहिँ नजाओस् भन्ने इच्छा चाहिँ कसको छ, फारो फारो फारोको हो संसारको देव, बुझ्दै हुनुहुन्छ? उसलाई बाहिर लगिदिनु न, उसले डिस्टर्ब गर्दैछ क्या एकदमै है, पठाइदिनु न। ल हुन्छ हामी फेरि अब हामी यहीँ फर्केर आऊ, पहिलो कुरालाई हामीले बुझ्यौँ, पहिलो पहिलो सम्झौतालाई हामीले बुझ्यौँ, पहिलो सम्झौता चाहिँ के हो त बलि चढाउन चाहन्छौ बलि चढाऊ तर कहाँनै चढाऊ मिश्रमै भएर, मिश्रभन्दा चाहिँ बाहिर चाहिँ नजाऊ। तर हामी उत्तर सुनौँ न है, हामी मौसाको उत्तर सुनौँ त के लेखेको छ त्यहाँनिर 27मा पढिदिनुहोस् त 27 पद। हेर्नुहोस् त्यहाँ के भनेको छ, हुँदैन हुँदै हुँदैन त्यो सम्झौतामा अड्किने होइन, हामी हुँदैन, हामी चाहिँ के गर्छौँ परमेश्वरले जसरी इच्छा गर्नुभएको छ नि, उहाँले कसरी इच्छा गर्नुभएको रहेछ 3 दिनसम्म यात्रा गरेर चाहिँ त्यहाँ पुगेर चाहिँ बलि चढाउने होइन, हो यस्तै परमेश्वरले जस्तो इच्छा गर्नुभएको छ हामी चाहिँ त्यस्तै गर्नेछौँ भनेर चाहिँ यहाँनिर मोसाले भन्नुभएको छ। हो यस्तै चाहिँ हामीले चाहिँ मोसाले भन्नुभएको, मोसा भनेको त येशु ख्रिस्टले भन्नुभएको बलिदान चाहिँ हामीले चढाउनको लागि चाहिँ हामी तयार हुनुपर्दछ। आमेन। गड अफ दिस वर्ल्ड
ले त सम्झौता दिन्छ, तर यीशुको आवाजलाई चाहिँ हामीले सुनेर चाहिँ के गर्न जरुरी छ, त्यहाँबाट निस्किन चाहिँ जरुरी छ। आमेन, बुझ्दै हुनुहुन्छ? ल अब दोस्रो सम्झौतामा पनि हामी जाउँ, जुन कुरा हामी 28 पदमा हामी पाउँदछौँ। ब्रदर जोएल पढिदिनुहोस् त 28 पद। हजुर, तब फारोले भने, म तिमीहरूलाई जान दिनेछु कि उजाड स्थानमा तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका निम्ति बलि चढाऊ, खालि धेरै टाढा चाहिँ नजाऊ, मेरा निम्ति बिन्ती गर। हेर्नुहोस् है, यहाँ अब यहाँ के भन्दैछ, फेरि अब मान्दै नमानेपछि अब फेरि अर्को सम्झौता दिँदैछ, अब होइन अर्को सौदा गर्न खोज्दैछ। अर्को सौदा चाहिँ के भयो त, यहाँ के भन्दैछन् त भन्दाखेरि, म तिमीहरूलाई जान दिनेछु, जान दिदिनँ भनेकै छैन, जाऊ न, होइन हेर्नुहोस् है, यहाँ जान दिदिनँ भनेको छैन, जाऊ म दिन्छु तिमीहरूलाई जानलाई, तर यहाँ के भनेको छ, म तिमीहरूलाई जान दिनेछु, उजाड स्थानमा तिमीहरू परम प्रभु आफ्ना परमेश्वरका निम्ति बलि चढाऊ, जाऊ गएर बलि चाहिँ चढाऊ तिमीहरू, तर यहाँ के भनेको छ, खालि धेरै टाढा चाहिँ नजाऊ है, धेरै टाढा नजाऊ भन्नु मतलब के हो त भन्दाखेरि, फर्केर चाहिँ फेरि मौका नै आऊ भन्न खोजेको नि, टाढा नजाऊ तर के गर, मकै आऊ। हो यस्तो सम्झौता चाहिँ यहाँ के गरिएको छ त भन्दाखेरि, फारोले चाहिँ दिएका छन्। त्यस्तै जो चाहिँ त्यो फल्स रिलिजियस चर्च सिस्टमबाट चाहिँ निस्किन चाहन्छ नि, यस्तै सम्झौताहरू आउँदछन् के, के भन्दछन् त भन्दाखेरि, धेरै टाढा जानु हुँदैन है, बस न, किप इन टच, ह किप इन टच क्या, यो चाहिँ होइन टाढा नजाऊ, के गर भन्दाखेरि किप इन टच, होइन यो कुराहरूमा यता पनि बस्दै गर, उता पनि बस्दै गर, किप इन टच भन्न खोजेको क्या। हो अनि अर्को के पनि भनेको छ नि त भन्दाखेरि, हेर्नुहोस् त, मेरा निम्ति पनि बिन्ती गर, अब नम्र बन्दैछ, नम्र बनेको जस्तै हेर्नुहोस् त, यहाँ मेरो निम्ति पनि बिन्ती गरिदेऊ तिम्रो परमेश्वरलाई, होइन यस्तो कुराहरू हेर्नुहोस् त। तर हामीले अघि नै हेरिसकेका छौँ 27 पदमै, 27 पदमा के कुरालाई हेरिसकेका छौँ, यीशुको यानि कि मोसाको उत्तरलाई हामीले हेरिसकेका छौँ, हुँदैन, हुन्छ त हुन्छ भनेको छ त्यहाँ, हुँदैन, तर परमेश्वरले जसरी चाहनुहुन्छ हामी त्यसरी नै के गर्नेछौँ, के गर्नेछौँ, बलि चढाउने छौँ। आमेन, बुझ्दै हुनुहुन्छ? यीशु ख्रीष्टले चाहिँ पूर्ण तवरले चाहिँ तिमीहरू चाहिँ निस्क त्यहाँबाट, होइन परमेश्वरले चाहिँ के गर्न खोज्नु भएको छ, यीशु ख्रीष्टद्वारा सबैलाई चाहिँ निकाल्न चाहनुभएको छ। तर फारोले चाहिँ सम्झौता गर, होइन हामी चाहिँ सम्झौता गर्ने चाहिँ हुनु हुँदैन, बुझ्दै हुनुहुन्छ, सम्झौता यता पनि ठिक उता पनि ठिक, होइन र न तातो न चिसो को अर्थ हामीले हेरेको थियौँ नि, होइन यो भने के हो त, संसारसँग पनि ठिकै छ, होइन त्यो सिस्टमसँग पनि ठिकै छ, यता पनि ठिकै के, यता पनि आउने होइन पूर्ण तौरले, उता पनि आउने होइन, त्यस्तो चाहिँ गर्नु हुँदैन। आमेन, ल अब तेस्रोमा हामी जाउँ त, अब तेस्रो चाहिँ हामी 10 अध्यायमा हामी पाउँदछौँ, यो चाहिँ 8 विपत्ति पश्चातको कुराहरू छ है, 8 विपत्ति पछि चाहिँ फेरि पनि उसले अब चाहिँ फेरि सम्झौता गर्न खोजेका छन्। 8 विपत्ति पछि कृपया 8 पद पढिदिनुहोस् त, 8 र 11सँगै पढिदिनुहोस् त, ब्रदर अमर पढिदिनुहोस् त, प्रस्थान 8 को, ए माफ गर्नु होला, 10 को, 8 र 11, 8 अनि 11 पद है। को को हुन्? हजुर, यहाँ हेर्नुहोस् त, यहाँ के लेखेको छ, फारोका फेरि ल्याइयो हो, त्यसपछि उसले मानेन धेरै कुरा, अब फेरि अर्को विपत्तिहरू आयो हो, हामीले कुन विपत्तिसम्म हेरेका थियौँ, 4 विपत्ति पछि उसले दिएको सम्झौताहरूलाई हेरेका थियौँ, अब 5औँ, 6औँ, 7औँ भयो, 8औँ विपत्ति पऱ्यो एकदमै है, त्यस पश्चात चाहिँ फेरि उसले के गर्न खोजेका छन्, अब फेरि हामी मिलाउँ न, सम्झौता गरौँ न, हामी बार्गेन गरौँ, हामी होइन सौदा गरौँ भन्ने कुरा चाहिँ भएको छ। अनि यो सौदामा चाहिँ यहाँ के भएको छ त भन्दाखेरि, उसले के भने त, ठिक छ तिमीहरू जान चाहन्छौ, तर को को जाने त, जान चाहिँ फेरि होइन,
जान चाहिँ को को जाने हो त? के लेखिएको छ? को को जाने? अब 11 पद पढिदिनुहोस् त। त्यस्तो हुँदैन, खालि तिमी पुरुषहरूमा गएर परमप्रभुको सेवा गर, तिमीहरूले यदि चाहेको छ तिमीहरू पारोको साम्राज्य। हेर्नुहोस् त यहाँले के भन्दैछन्, जा हो तर को कोमा, को मात्रै जा हो? पुरुषहरू मात्रै जा हो, हो पुरुषहरू मात्रै जा हो। अब हेर्नुहोस् है, यो पुरुषहरूको चाहिँ अब के छन् त भन्दा, पुरुष मात्रै गयो भने फेरि भन्न खोजेको के हो त, फर्केर चाहिँ फेरि कहाँ नै आऊ, मिश्रमै आऊ भन्न खोजेको हो नि त, होइन? किन? किनभने पुरुषहरूको विवाह भएका हुन्छन्, उनीहरूको बालबच्चाहरू हुन्छन्, श्रीमती हुन्छन्, होइन? अब अनि के गर्ने हो त फेरि, अब श्रीमती बालबच्चा जहाँ छन् फर्केर फेरि त्यहीँ जानु परेन र? हो, फारोले चाहिँ के भन्दैछन्, हो जान चाहन्छौ जाऊ, बलिदान चाहिँ चढाऊ, तर बलिदान चढाए पनि कहाँ, के नै गर त भन्दा फर्केर चाहिँ यहीँ नै आऊ, यही सिस्टममै यहीँ रमाउनु पर्छ, तिमीहरू यहीँ नै आउनुपर्छ भन्ने कुरा चाहिँ नि के गरेका छन् त भन्दाखेरि फारोले भनेका छन्। बुझ्दै हुनुहुन्छ? अब 9 पद पढिदिनुहोस् त। दसको नौ। मूसाले भने, हामी हाम्रा केटाकेटीहरू, हाम्रा बुढाबुढीहरू, हाम्रा छोराहरू र हाम्रा छोरीहरू सित जानेछौँ, हाम्रा भेटा बाख्रा र हाम्रा गाई बस्तुसित जानेछौँ, किनकि हामीले परम्पराका के भनेको छ त, परमप्रभुका निम्ति चाड मान्नुपर्छ, हामी सबैजना नै निस्केर हामी के गर्नेछौँ, जानेछौँ। सबैजनामा को को पर्यो? बालबच्चा, श्रीमतीहरूदेखि लिएर भेडा बाख्रा सबै, होइन हुँदै हुँदैन, हामी त सबै लिएर चाहिँ हामी के गर्नेछौँ, जानेछौँ। भन्नुको मतलब चाहिँ हामी परिवारै हामी निस्केर जानेछौँ, कोही पनि हामी यहाँ बस्ने छैनौँ, हो भनेर चाहिँ यहाँ भनिएको छ। हो त्यस्तै यीशु ख्रीष्टले चाहिँ के भन्नुहुन्छ, तिमी एक्लै मात्र होइन, त्यो फल्स रिलिजियस सिस्टममा छौ भने तिमी मात्र होइन, सबैजना चाहिँ के गर, निस्केर चाहिँ आऊ, ठिक छ? सबैजना, एकजना मात्र होइन, तर को को निस्केर आऊ, सबै, त्यहाँ केही पनि बाँकी रहन नदेऊ, सबै चाहिँ निस्केर आऊ। अब 10 पद पढिदिनुहोस् त। हेर्नुहोस् है, यहाँ अब डर हालिदियो है, अब इजरायलीहरूलाई के हालिदिएछ फारोले, तिमीहरू जान चाहन्छौ सबैलाई है लिएर जाऊ, तर बालबच्चालाई पनि लिएर जाऊ, तर यहाँ के लेखेको छ, तिमीहरूको अगाडि चाहिँ के छ, खराबी पर्खेर बसेको छ है। परमप्रभुले तिमीहरूलाई के गरून् भनेको छ यहाँनिर, परमप्रभु तिमीहरूको साथमा त रहन् है, अब यहाँ हेर्नुहोस् है, यो पनि भनेको छ, परमप्रभु तिमीहरूको साथमै रहन्, तर होसियार बस, अगाडि चाहिँ तिमीहरूको के छ, खराबी हो। त्यस्तै अब जब त्यो सिस्टमबाट चाहिँ निस्किन खोज्दछ नि होइन, त्यसपछि के हुन्छ, डरका कुराहरू चाहिँ नि के गरिदिन्छ फारोले चाहिँ हालिदिन्छ। डर चाहिँ के को डर, ला अब के हुने होला, होइन? हेर्नुहोस् त, सुन्नुहोस् है, डरका कुराहरू अब के हुन्छ है, मेरो यहाँबाट म निस्केर आएपछि के हुन्छु, एक्लै हुन्छु किन, होइन के हुन्छु, ए विभिन्न यस्तो डरहरू चाहिँ नि के आउन सक्छ त भन्दाखेरि मनमा आउन सक्दछ। किन? गड अफ दिस वर्ल्डले चाहिँ डर हालिदिन्छ नि, होइन? सुन्दै हुनुहुन्छ? हो, तर यो डर, डराउनु चाहिँ के गर्नु हुँदैन, हामीले डराउनु चाहिँ हुन्न। किन? किनभने परमेश्वरले के भन्नुभएको छ त, परमेश्वरले के भन्नुभएको छ, हामीले हिब्रू 13 अध्यायमा हामीले हेर्छौँ भने उहाँले के भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले त्याग्ने छैन, कुनै रीतिले छोड्ने छैन, भले हामी थोरै हुन्छौँ होला होइन, तर पनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, साथ दिनुहुन्छ, उहाँले आफ्नो फेथफुल
फलोवर्सहरूलाई उहाँले कहिले पनि के गर्नुहुन्न, छोड्नुहुन्न, होइन? चेलाहरूलाई उहाँले के भन्नुभयो, जगतको अन्तसम्म, यानि कि युगको अन्तसम्म चाहिँ म तिमीहरूको साथमा छु। आमेन। हामीले चाहिँ कसको कुरा सुन्नुपर्छ त, मोसाको कुरा, यानि कि मोसा भनेको हो येशु ख्रिस्ट। हो, मनमा त भावनामा विभिन्न कुराहरू चाहिँ गड अफ दिस वर्ल्डले चाहिँ हालिदिन खोज्छ, डरका कुराहरू, त्रासका कुराहरू, तर वचनलाई हामीले हेर्न जरुरी छ, मोसाले भनेका कुराहरू हामीले सुन्न जरुरी छ, यानि कि येशु ख्रिस्टले भन्नुभएको प्रतिज्ञाहरूलाई हामीले सुन्न जरुरी छ, र हामी त्यहाँबाट चाहिँ के गर्न जरुरी छ, निस्किन जरुरी छ, जसरी उहाँले चाहनुहुन्छ। उहाँ भनेको त येशु ख्रिस्ट। आमेन, हालेलुया। ल, अब तेस्रो यहाँनिर सम्झौता गरियो। अब चौथो सम्झौतालाई पनि हामी हेर्नेछौँ। कृपया 10:24 पढिदिनुहोस् त। हजुर, ब्रदर जोएल पढिदिनुहोस्। अब हेर्नुहोस् है, अब अघि के भन्दै थियो त भन्दाखेरि, लिएर जाऊ बाल बच्चाहरू पनि, लिएर जाऊ तिम्रो सबै सन्तानलाई लिएर जाऊ, होइन? अब तर यहाँ चाहिँ के भन्दैछ, लिएर जाऊ बाल बच्चालाई पनि, अघि नै चाहिँ नलिएर जाऊ भन्दै थियो, होइन? चौथोमा चाहिँ के भन्दै थियो, ए तेस्रोमा चाहिँ के भन्दै थियो त भन्दाखेरि, बालबच्चाहरूलाई श्रीमतीहरूलाई चाहिँ छोडेर जाऊ, तर सिर्फ तिमीहरू पुरुषहरू मात्रै जाऊ भन्दै थियो। अब पुरुष पनि जाऊ, बालबच्चाहरूलाई पनि लिएर जाऊ, तर के बाँकी बाँकी रह्यो अब यहाँ, तिमीहरूको गाई बस्तुहरूलाई चाहिँ तिमीहरूले यहीँ छोडेर जाऊ। अब हेर्नुहोस् है, इजरायलीहरूको हामीले हेर्छौँ भने धन सम्पत्तिको रूपमा चाहिँ यिनीहरूको केही पनि थिएन क्या मिश्रमा, केही थियो र केही थियो यिनीहरू मिश्रमा, केही पनि थिएन यिनीहरूको धन सम्पत्ति बा भनेको सबै कुराहरू भनेको चाहिँ यही एनिमल्सहरू मात्रै थिए क्या, होइन? एनिमल्सहरू है, भेडा बाख्रा यही कुराहरू थिए, अनि यही कुरा चाहिँ छोडेर जाऊ भनेर भन्दैछन् क्या फारोले चाहिँ। अब हेर्नुहोस् है, यही कुरा छोडेर जाऊ भन्नुको मतलब चाहिँ के हो त, तिम्रो धन सम्पत्ति यहीँ छोडेर जाऊ। अब उनीहरूको धन सम्पत्ति त्यहीँ छोडेर चाहिँ उनीहरूले मिश्रलाई छोडेर जान सक्छन् होला, सक्दैन नि, होइन? यसै कारणले गर्दा चाहिँ उसले चाहिँ के गर्नु भन्न खोजेको त, इन्डिरेक्टली यहीँ आऊ। हेर्नुहोस् त, फारोले चार चारवटा सम्झौता गर्यो नि, त्यो सम्झौतामा चाहिँ उसले, त्यो सम्झौतामा चाहिँ के छ त भन्दाखेरि नि, फारोकै जित छ क्या, होइन? फारोकै जित छ भन्नुको मतलब चाहिँ, फारोले चाहिँ नि इजरायली जातिहरूलाई चाहिँ त्यहाँबाट निस्केको चाहँदै चाहँदैन थियो क्या, बुझ्दै हुनुहुन्छ? चाहन्थ्यो त, चाहँदै चाहँदैन थियो क्या। त्यस्तै गड अफ दिस वर्ल्डले पनि, संसारको देवले पनि त्यो ठाउँबाट चाहिँ निस्केर नजाओस् है भन्ने चाहन्छ क्या। त्यसै कारणले गर्दा चाहिँ के गर्दछन् त भन्दा, बार्गेन, सौदा गर्ने, हो यो गर न, यति गर न, यति गर न भनेर चाहिँ सौदा गर्दछन्। तर जति पनि सौदा जेसुकै गरे तापनि चाहिँ के गर्न जरुरी छ त भन्दाखेरि, परमेश्वरले के चाहनु भएको छ, हो? मसाले के भने, अह हुँदै हुँदैन, परमेश्वरले जसरी चाहनुहुन्छ त्यसरी नै हामी के गर्नेछौँ, परमेश्वरलाई बलि चढाउनको निम्ति चाहिँ हामी जानेछौँ भनेर भनेका छन् नि, होइन? हो, यही कुरा चाहिँ हामीले के गर्न जरुरी छ, सुन्न जरुरी छ। आमेन, बुझ्दै हुनुहुन्छ? धेरै सम्झौताहरू आउन सक्छन् जीवनमा, तर त्यो सम्झौताहरूलाई चाहिँ हामीले छोडेर मौसाको आवाज, यानि कि ख्रिस्टको आवाजलाई हामी सुन्दै चाहिँ के गर्न जरुरी छ, त्यो फल्स कुराहरूबाट, सिस्टमबाट चाहिँ हामी निस्कन जरुरी छ, है? बुझ्दै हुनुहुन्छ? अन्तमा म तपाईँहरूलाई एउटा पद पढ्न लगाउँछु, जुन चाहिँ हाम्रो प्रकाश 18:4, प्रकाशको पुस्तक पढिदिनुहोस् त। र तिमीहरूले त्यसका पापहरूबाट
पापहरूमा सहभागी नपरोस् र त्यसका महामारीहरूबाट तिमीहरूले पाउन नपरोस्। हेर्नुहोस् त, यसु ख्रिस्टले के भन्दै हुनुहुन्छ, हे मेरा जनहरू, कोहरू हो? मेरा जनहरू हो, मेरा जनहरू कहाँबाट निस्केर आऊ, कहाँबाट? त्यसबाट निस्केर आऊ। त्यो भनेको हेर्नुहोस् त, त्यहाँ 18 टाइटलमा के लेखेको छ, मान सर बेबिलोन। बेबिलोन भनेको के हो त, हामीले हेरिसकेका छौँ, फल्स रिलिजियस करप्ट सिस्टम। मिश्र भनेको पनि त्यही नै हो, इजिप्ट भने के अरे सदोम भनेको पनि त्यही नै हो। यसुले चाहिँ के भन्दै हुनुहुन्छ, त्यहाँबाट चाहिँ तिमीहरू चाहिँ निस्केर आओ। आमेन, बुझ्दै हुनुहुन्छ। अनि यो चाहिँ है, यसलाई चाहिँ डिभाइन कल भनेर पनि भनिन्छ। के भनिन्छ अरे यसलाई, दिव्य बोलावट। आमेन। किन दिव्य बोलावट त भन्दाखेरि, त्यो ठाउँबाट निस्केर चाहिँ नि यसु ख्रिस्टले कहाँ लिएर जान लाग्नु भएको छ त, हेभेनली कनानमा, स्वर्गीय कनानमा। आमेन। उनीहरू पनि त्यहाँबाट निस्केर कहाँ जाँदै थिए, हो त्यस्तै परमेश्वरले पनि हामीलाई त्यो फल्स रिलिजियस सिस्टमबाट चाहिँ निकालेर चाहिँ कहाँको निम्ति चाहिँ उहाँले बोलाउँदै हुनुहुन्छ, दिव्य बोलावट, दिव्य है ईश्वरीय बोलावटमा चाहिँ उहाँले हामीलाई बोलाउँदै हुनुहुन्छ, कहाँ जानको निम्ति, हेभेनली साल्भेसनमा। आमेन। राज्य गर्नको निम्ति। यसै कारणले गर्दा चाहिँ हामीले चाहिँ त्यो कुरालाई चाहिँ हामीले सुन्नु हुँदैन। फारोले दिएको कम्प्रोमाइजेसहरूलाई, सम्झौताहरूले चाहिँ हामीले चाहिँ राखेर चाहिँ ए ठिकै छ नि त भनेर यता पनि उता पनि गर्ने चाहिँ हुँदैन। तर के गर्न जरुरी छ, यहाँ यीशुले मेरो जनहरू तिमीहरू निस्केर आऊ, हो किन निस्केर आऊ, ताकि त्यसबाट तिमीहरू त्यसको पापहरूमा सहभागी तिमीहरू हुँदैन हो भनेको छ क्या। त्यही भएको कारणले गर्दा चाहिँ यीशुको आवाजलाई सुन्दै हामी चाहिँ त्यो ठाउँहरूबाट, त्यो फल्स कुराहरूबाट चाहिँ हामी निस्किन जरुरी छ। आमेन। हालेलुया। हो, तपाईँहरूलाई पिडिएफहरू पनि पठाइसकेका छौँ, डिभाइन कल भन्ने है, यो चाहिँ एकदमै डिभाइन कल हो, दिव्य बोलावट हो, परमेश्वरले दिनुभएको यो कुरालाई चाहिँ है पढ्नु होला। यदि केही कुराहरू बुझ्नु भएको छैन भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। अनि आजको वचनलाई चाहिँ म यहीँनिर राख्न चाहन्छु, तपाईँहरूको प्रश्नहरू केही छ भने सोध्न सक्नुहुन्छ।